नमस्ते, मेरो नाम सन्जु सुबेदी हो। हाम्रो सुनिश्चित भविष्य नेपालको संस्थाको चाहिँ प्रशासकीय अधिकृत अहिले यति बेला चाहिँ हामीले इटर नगरपालिकाको पाठ्यक्रम स्थानीयताको पाठ्यक्रम निर्माण गरिरहेको छौँ होइन। अनि अब चाहिँ यहीँ बेलबारी नगरपालिकामा मुसर कम्युनिटीसँग चाहिँ मुसर कम्युनिटीमा चाहिँ एउटा सामाजिक आर्थिक विकास भन्ने एउटा कार्यक्रम हामी सञ्चालन गरिरहेछौँ, गर्ने तयारीमा छौँ। त्यो चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ हामीले बालबालिकाहरूलाई चाहिँ स्कुल जाने ओर्ने बानीको विकास गर्ने होइन, विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई चाहिँ विद्यालयसम्म पुर्याउन सहयोग गर्ने, पूर्ण शिक्षा चलाउने, त्यहाँको मुसर समुदायको नेतृत्व विकास गराउने र उहाँहरूलाई चाहिँ कृषि जग्गा निजमा लिएर तरकारी खेती लगाउने र सुँगुर बाख्रा के पाल्नुहुन्छ त्यो पाल्नलाई चाहिँ लगाएर उहाँको चाहिँ आर्थिक आय आर्जनमा चाहिँ अलिकति विकास गर्ने खालको कामहरू गर्न खोजिरहेको छौँ। र अहिले तत्काल चाहिँ हामीले बेलबार नगरपालिकामा हिजो आज नै चाहिँ व्हील चेयर वितरण कार्यक्रम चाहिँ चलाइरहेको छौँ। कस्तो भने जो चाहिँ उहाँहरू चाहिँ हिँडेर पनि शिविरमा, अगाडि बेलबार नगरपालिकाले एउटा शिविर सञ्चालन गराएको थियो करुणा फाउन्डेसनसँग मिलेर होइन, त्यो शिविरमा चाहिँ कतिपय अपाङ्गता भएका व्यक्तिहरू चाहिँ शिविरमा आउनु भएन। उहाँहरूलाई चाहिँ अब कति चाहिँ कस्तो पनि भएको छ भने कसै कसैलाई चाहिँ फ्रस्ट्रेसन जस्तो हुँदो रहेछ होइन, कतिचोटि पहल गर्दा पनि हामीले पाएनौँ किन जाने भन्ने, कोही चाहिँ घरबाट अब उठाएर ल्याउनलाई एकदम समस्या आउने, घरबाट निस्कान नै होइन समस्या आउने खालको बिरामीहरूलाई चाहिँ हामीले घर घरमै गएर यसमा चाहिँ राष्ट्रिय अपाङ्ग कोष भिरगुटी मण्डप होइन उहाँबाट चाहिँ प्राविधिक सहयोग उपलब्ध भएको थियो। र बेलबारी नगरपालिकाले उहाँबाट आउनुहुने प्राविधिकहरू र म होइन मेरो संयोजनमा चाहिँ भएको थियो। अनि खाना बस्नको व्यवस्थापन गरिदिनु भएको थियो, यातायात खर्चको व्यवस्थापन गरिदिनु भएको थियो। र बोधी सत्य विहार काठमाडौँ बुढा नीलकण्ठ को सहयोग चाहिँ व्हील चेयर विशेष सहयोग गर्ने चाहिँ काठमाडौँ बोधी सत्य विहार हो। र त्यहाँ पनि हाम्रो एउटा चाइनाको एउटा संस्था दो जोङ जी फाउन्डेसन ताइफाईले चाहिँ हामीलाई सहयोग गरेको थियो होइन। अनि जस्तो एकजनाको मात्रै पहलमा चाहिँ छैन, धेरैवटा मिलेर होइन एकदम लामो समय लगाएर सुरुमा चाहिँ हामीले आएर डेटा कलेक्सन गऱ्यौँ, अपाङ्गता शिविर घर दैलो नै सञ्चालन घर घरमै पुगेर चाहिँ हामीले डेटाहरू लिएको थियौँ। अनि त्यही अनुसारको नाप अनुसारको व्हील चेयर चाहिँ वितरण गर्ने भनेर अहिले हामीले वितरण गरिरहेका छौँ। यसमा चाहिँ बेलबारी नगरपालिकाको 2 नम्बर, 7 नम्बर, 6 नम्बर अनि 11 नम्बरमा रहेका चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले व्हील चेयर वितरण भइसकी र वाकर्स वितरण गऱ्यौँ। र अन्य अब टोयलेट चेयरहरू भयो होइन, अनि कति चाहिँ अब थेरापी गर्नुपर्ने बिरामीहरू हुनुहुन्छ, कतिलाई अस्पतालमा छुट्टै उपचार गर्नुपर्ने त्यो चाहिँ हामीले रिफर गर्ने भन्ने छ। व्हील चेयर पनि कस्तो छ भने पहिलो चरणमा चाहिँ 14 र 12 साइज नभएको हुनाले जम्मा 16 निस्केको थियो। हामीले 35 चाहिँ घर घरमा गएको थियौँ, 35 घर घरमा जाँदा चाहिँ 16 व्हील चेयर निस्केको थियो। अनि 2 वाकर्स एउटा भइसकिने चाहिँ त्यो भनौँ न निस् उहाँहरूलाई वितरण गर्नु पनि सहायक सामग्रीहरू निस्केको थियो। त्यसमा पनि व्हील चेयरको साइज नमिलेर 9 मात्र अहिले ल्याएर हामीले वितरण गरेका छौँ। 9 पनि एकजनाको चाहिँ डेथ भएछ, भगवती चौधरी भन्ने, उहाँलाई चाहिँ हामीले वितरण गर्न पाएनौँ होइन। हामी उता गएर चाहिँ आउन्जेलसम्म उहाँको डेथ भइसकेछ। सचेतनामूलक कार्यक्रम हो, तत्काल यति बेला त गरेको छैन तर गर्ने तयारीमा छ, हामीले गर्ने अगाडि गरेको थियौँ। जस्तो कि हामीले सेनिटरी घरेलु सेनिटरी प्याड बनाउने ट्रेनिङ एउटा चलाएको छौँ होइन। अनि बाल हिंसा तथा बाल यौन दुर्व्यवहार भन्ने ट्रेनिङ, बालबालिका सम्बन्धी ट्रेनिङहरू, महिला हिंसा सम्बन्धी, लैङ्गिक हिंसा सम्बन्धी ट्रेनिङहरू, अनि सानो रिसर्चहरू जस्तो मुसर समुदायकै सामाजिक आर्थिक अवस्था शैक्षिक अवस्था चाहिँ पत्ता लगाउने भयो। अनि सानो बालबालिकाहरू चाहिँ विद्यालय नजानुको कारणहरू के हो त भनेर एउटा 2 रिसर्चहरू हामीले त्यस्तो कार्यक्रमहरू गरिरहेछौँ। मेरो संस्थाको उद्देश्य चाहिँ बालबालिकाहरू विद्यालय विद्यालयबाट वञ्चित बालबालिकाहरूलाई विद्यालयसम्म पुग्ने वातावरण चाहिँ एउटा सुनिश्चित गराउनु हो, अर्थात् चाहिँ उनीहरूको चाहिँ पढ्न पाउने अधिकारलाई चाहिँ सुरक्षित गराउनु, साथै महिलाहरू
जो चाहिँ गाउँमा हुनुहुन्छ अथवा चाहिँ गाउँ सहर जहाँ बसे पनि दयनीय अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अब कुनै समस्याहरू होइन हिंसा भयो अथवा चाहिँ रोजगारहरू नपाएर चाहिँ आर्थिक आयोजनमा गरेको खण्डमा अथवा चाहिँ कुनै समस्या परेर समाधान गर्नको लागि कहाँ जाने भन्ने कुरा थाहा नहुँदा चाहिँ हामी समक्ष आइपुग्दाखेरि हामीले चाहिँ त्यहीँको स्थानीय तहहरू नगरपालिका हुन्छ कि होइन सरकार हुन्छ अब सङ्घ हुन्छ जहाँ हुन्छ समन्वय गरेर चाहिँ उहाँहरूको समस्या समाधान गर्नको लागि चाहिँ एउटा पहल गर्ने काम गर्छौँ अनि के अरे पहल गर्नु पनि एउटा उद्देश्य हो भने अर्को उद्देश्य चाहिँ हाम्रो संस्थाको चाहिँ बालबालिका सम्बन्धी चाहिँ अध्ययनहरू गरेर होइन बालबालिका सम्बन्धी नै भनौँ न सृजन बालबालिकाको प्रतिभाहरूलाई प्रस्फुटन गर्ने खालको कार्यक्रमहरू ल्याउने चाहिँ हाम्रो उद्देश्य हो के भन्न चाहिँ अनि अर्को भनेको युवा तथा युवाहरूलाई चाहिँ सिपमूलक तालिम दिएर रोजगारको व्यवस्थापन गर्ने र अहिले हामीले के पनि गरिरहेको छौँ भने अलिअलि सानो सानो रूपमा चाहिँ आय आर्जनसँग जोड्नको लागि अस्ति अलि अगाडि हामीले अघिल्लो साल यहीँ सुन्दरहरूको एकजना उराउ महिलालाई तरकारी व्यवसाय हामीले सुरु गरिदिएको थियौँ भनौँ न मेन उद्देश्य भनेको देखिएका समस्याहरूलाई सम्बन्धित निकायमा समन्वय गरेर समाधान गर्नको लागि एउटा अग्रसर रहनु बालबालिकाहरूको चाहिँ अब कति वर्ष अगाडिदेखि मैले अहिले ठ्याक्कै भन्न सकिनँ होइन जस्तो साक्षरता चाहिँ अब पूर्ण साक्षरता घोषणा भनेर भनेको छ भन्दा चाहिँ होइन अनि अब विद्यालय जाने बालबालिकाहरू पनि जस्तो आधारभूत तहको बालबालिकाहरू चाहिँ सबै विद्यालयमा छ भन्ने कुरा पनि आइरहेको छ तर हामीले अहिले अब गाउँमा हिँड्दा चाहिँ अब मुसरकै चाहिँ हामीले अध्ययन गरेको हुँदा अर्को डेटा त हामीसँग छैन मुसरकै घरमा जाँदा पनि उहाँहरूको समुदायमै हामी जाँदा पनि उहाँहरूको बालबालिकाहरू चाहिँ विद्यालय रेगुलर नजाने सङ्ख्या धेरै हुनुहुन्छ होइन अनि विद्यालय गए पनि रेगुलर विद्यालय नजाने कोही भर्ना नै नहुने अनि त्यसको अब भनौँ न दयनीय नै देखिन्छ शिक्षाको हिसाबमा अनि आर्थिक उसमा पनि कतिजनाको चाहिँ बिहान बेलुका खाद्यान्न नै घरमा नभएको अवस्थामा पनि हामीले भेटिरहेका हुन्छौँ होइन कसैको चाहिँ घर नभएर चाहिँ बाहिर बस्नुभएको अवस्थामा पनि हामीले भेटिरहेको हुन्छौँ अनि महिलाहरूमा पनि कस्तो छ भने प्राय अहिले पछिल्लो समयमा चाहिँ होइन महिलाहरूभन्दा पुरुषहरू नै पीडित छन् भन्ने कुरा आइरहे तापनि त्यो चाहिँ अब यता कदा मात्रै हो महिलाहरू पीडितै छन् यो कुरामा चाहिँ मैले देखेसम्म चाहिँ हेर्दाखेरि होइन अब केही घरमै पनि अब घर झगडाहरू त आफ्नो ठाउँमा छँदैछ र केही कामहरू गर्दा पनि भनौँ न केही ट्रेनिङहरू नै आयो भने पनि अलिकति टाढा चाहिँ त्यो महिलालाई लगेर ट्रेनिङ दिन पऱ्यो भनेदेखि चाहिँ घरमा अब बिहान बेलुका खाना पकाउने मान्छे हुँदैन होइन घरको काम कसले गर्ने भनेर हामीले सिपमूलक ट्रेनिङ सुद्ध घरभन्दा अलिकति टाढा लगेर उहाँहरूलाई दिन सक्दैनौँ क्या यसमा मेन चाहिँ कस्तो भयो भने मैले रिसर्च गरेँ यो न्युट्रिसनको सर्भेहरू गर्नलाई चाहिँ मुसर समुदायहरू 2 नम्बर 3 नम्बर प्रदेशहरूमा म जान्थेँ अनि त्यहाँ जाँदा चाहिँ हामीले सर्भे गर्थ्यौँ अनि त्यो बजेटहरू चाहिँ एकदम त्यो करोडौँको बजेट हुन्थ्यो होइन अनि उहाँहरूलाई हामी सोद्धा सोद्धै कस्तो चाहिँ लाग्यो भने मलाई यो समुदायमा चाहिँ रिसर्च गर्नुभन्दा पनि होइन थोरै पैसा लगानी गरेर उनीहरूलाई चाहिँ इन्करेज गर्ने होइन यसो गर्दा चाहिँ यस्तो हुन्छ बच्चाहरूलाई यसरी पढाउनुपर्छ होइन भोलि किन पढाउनुपर्छ त बच्चाहरूलाई भन्ने कुराहरू बुझाउने कार्य गर्यो भने चाहिँ रेगुलर रूपमा गऱ्यो भने चाहिँ त्यो समुदाय चेन्ज हुन्छ कि होइन कमसेकम कस्तो भइदियो भने म जयनगर रौतहटको जयनगर गएको थिएँ 2-3 वर्ष अगाडि अनि त्यति बेला 3-4 वर्ष अगाडि होला त्यति बेला मलाई त्यहाँ बस्दा बस्दै त्यो बच्चाहरू हेर्दाखेरि 1-9 जना बच्चाहरू होइन प्रत्येक घरमा एउटामा मात्र होइन 9 जना हुने अनि त्यो उमेर लेख्नु पर्थ्यो कि अनि उमेर लेख्दै जाँदा उता बुवा आमादेखिको उमेरबाट चाहिँ बच्चाको लेख्दै गयो भने त सानो 2-3टाको त उमेरै नभेटिने क्या उहाँ त्यति अशिक्षित भनौँ न आफ्नो बच्चा कहिले जन्मियो भन्ने सुद्ध पनि थाहा नपाउने अनि हामीले के गर्नु पर्थ्यो भने सानो बच्चा चाहिँ कति महिनाको छ होइन अनि त्यो सानो बच्चाकोबाट चाहिँ माथि उमेरहरू लेख्दै आउनु पर्थ्यो क्या अब 2 महिनाको छ भने अनि त्यो कति वर्ष जेठो अर्को कति वर्ष जेठो गर्दै चाहिँ हामीले उमेर चाहिँ त्यसरी लेख्दै आउनु पर्थ्यो अनि अर्को कुरा चाहिँ आर्थिक अवस्था एकदमै दयनीय क्या बिहान बेलुका खाने नहुने अनि घर नहुने बस्ने होइन त्यो जग्गा आफ्नो होइन अर्काको जग्गामा बसेको छ अनि कस्तो पनि देखियो भने सरकारले शौचालय बनाउने भनेर सामग्रीहरू दिएको छ है सामग्री त दियो अनि उसले शौचालय बनाउने हामीले सामग्री दिएको छ सबै दिँदा पनि उसले शौचालय बनाएन भनेको छ होइन तर त्यो शौचालय कहाँ बनाउने त ठाउँ त छैन जमिनै छैन क्या उनीहरूसँग
त्यो शौचालय बनाउने पनि अनि बालबालिकालाई अब स्कुल फ्री त हामीले गरिदिएको छ र पनि गएन भनेको छ दिवा खाजा कार्यक्रमहरू पनि चलाएको छ नि सरकारले नगरेको त छैन गरेको चाहिँ छ तर उनीहरूको त्यो कस्तो हुन्छ नि फ्यामिलीलाई किन तपाईँको बालबालिका स्कुल गएन भन्दाखेरि जानु मान्दैन भन्छ होइन अनि बच्चालाई सोध्यो भने मम्मीले पठाएन भन्छ होइन अनि हामीले मैले त्यहाँ हेर्दै जाँदाखेरि चाहिँ फ्यामिलीले बच्चालाई नपठाएको भन्दा पनि होइन कस्तो भने त्यहाँ चाहिँ बच्चालाई पनि मैले पढ्नुपर्छ भन्ने एउटा इच्छा शक्तिको विकास नभएको र प्यारेन्ट्सलाई पनि मेरो बच्चालाई मैले पढाउनुपर्छ सफा सुग्घर राख्नुपर्छ भन्ने कुराको चाहिँ त्यो सोचाइको विकास नभएको भन्ने आज चलिरहेकै छ होइन भेटे खाने नभेटे भोकै बस्ने खालको चाहिँ उनीहरूको त्यो स्थिति मैले देखेँ होइन अनि त्यो देख्दा चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि ठ्याक्क मैले एउटा समुदाय ऊ गर्छु मैले गर्दाखेरि चाहिँ केही हुन्छ कि म यहाँबाट चाहिँ मेरो नाम आउँछ कि भन्दा पनि मैले के सोचेँ भने यसरी चाहिँ अब जस्तो युट्युबहरूमा मिडियाहरूमा आउँथ्यो नि होइन यहाँ चाहिँ यस्तो छ यसरी भोकै छ भनेर पैसाहरू कलेक्ट हुन्थ्यो त्यो पनि के भइदियो भने जो मान्छे मिडियामा गयो उसले मात्र पायो नि त अर्को त त्यतिकै बस्यो जस्तो एउटाले चाहिँ अब 1 करोड पनि उठाएर औषध उपचार गर्यो अर्को चाहिँ त्यो पनि नपाएर चाहिँ भोकै बस्ने अवस्था आयो अनि त्यसलाई निराकरण गर्नको लागि त बरु मेन भनेको शिक्षा नै हो चेतनाको विकास नै हो नि त कुनै एउटा समुदायमा चाहिँ हामीले बसेर एउटा स्कुल सानो खोलेर पाठशाला जस्तो खोलेर बिहान बेलुका चाहिँ उनीहरूलाई ट्युसन स्युसन गरेर भिजुअलहरू क्लासहरू देखाएर चाहिँ कमसेकम यस्तो हुँदा चाहिँ यस्तो परिवर्तन हुन्छ र हामीले किन परिवर्तन हुनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ डकुमेन्ट्रीहरू भिडियोहरू बनाएर चाहिँ देखाउँदाखेरि चाहिँ उनीहरूले सिक्दै जान्थ्यो कि होइन भन्ने कुराहरू लाग्यो अनि अर्को भने यिनीहरूलाई 10 वर्षसम्म कम्तीमा 10 वर्षसम्म चाहिँ बरु फ्यामिलीलाई बुझाउने 1 वर्ष जति चाहिँ तपाईँको बच्चालाई स्कुल लानै पर्छ भनेर चाहिँ हामीले जाने किन भन्दा यस्तो यस्तो कारणहरू भनेर होइन भनेर चाहिँ लाने ल्याउने हामी आफैले गर्थ्यौँ भने त उहाँहरू पनि बानी पर्नुहुन्थ्यो होला अनि जान्थ्यो होला अनि उहाँहरूको अभाव जस्तो नि आर्थिक अवस्था कमजोर भएर पनि बिहान बच्चा पुर्याउने बेलामा चाहिँ कस्तो पनि भेटिन्थ्यो नि बालबालिकाहरू स्कुल जाँदाखेरि चाहिँ उनीहरू भोकै आएको हुन्थ्यो क्या कति आउनेहरू पनि अनि 1 बजे चाहिँ अब फ्यामिलीको परिवारको मान्छेहरू चाहिँ बिहान काम गर्न जाने अनि 11 बजेतिर कति बजी जाने खाना पकाउँदा 1 बज्थ्यो त्यो बच्चाहरू खाना खानालाई घर जाने फर्केर नआउने त्यो सिचुएसन पनि थियो होइन अनि त्यसलाई चाहिँ फ्यामिलीमा चाहिँ एउटा आर्थिक आयोजनको ऊ पनि बसाइदिँदाखेरि होइन त्यो भनौँ न कसरी इन्क्रिज हुन्छ भनेर चाहिँ एउटा बाटो देखाइदिँदा पनि त्यो समस्याको समाधान हुन्थ्यो कि भन्ने एउटा सोचाइ आयो आफैलाई अनि त्यो हुँदाखेरि अब त्यो प्रोजेक्टहरू बनाएर चाहिँ म नगरपालिकाहरूसँग समन्वय गर्न थालेँ अनि एकैचोटि त अब त्यो सबैमा त गरिँदैन नि त अनि त्यसले गर्दा चाहिँ भोलि हामीले काहीँ नमुना एउटा चाहिँ बस्ती छानेर चाहिँ हामीले त्यहाँ काम गऱ्यौँ भने त्यही अनुसारले चाहिँ सरकारले पनि बजेट चाहिँ कसरी छुट्याउनमा चाहिँ कस्तो लाग्यो भने बजेट चाहिँ त्यो विपन्न वर्गलाई कसरी माथि ल्याउने त्यो भनेको त मैले गर्दा एउटा परिवार उक्सेर एउटा परिवार धनी हुने होइन त्यो त देशलाई हुने हो नि त होइन जस्तो नेपालमा चाहिँ यस्तो छ भनेर चाहिँ कहिलेसम्म चाहिँ मिडियामा आएर चाहिँ माग्दै बस्ने त होइन एउटा बालबालिकाको भनौँ न तस्विर देखाएर चाहिँ होइन अब स्कुल जाने बालबालिका मलाई पढ्ने किताब कपी छैन भनेर चाहिँ माग्दै हिँड्नुपर्ने अवस्था छ नि त होइन त्यो छ अनि त्यसमा चाहिँ अब सरकारलाई दोष दिनु भन्दा पनि होइन सरकारले पनि गर्ने ठाउँबाट त गरिराखेकै अब देखिराखेकै छैन भनौँ न स्कुल जाने के अरे स्कुल फी फ्रीदेखि दिवा खाजा ड्रेसहरू पनि सरकारले पनि गरिरहेको छ नि तर त्यो दिएर मात्र आइज तँलाई यो दिन्छु भन्ने एउटा लोभ मात्र भयो क्या तर उसलाई चाहिँ मैले पढ्नुपर्छ मैले समाजमा केही गर्नुपर्छ भन्ने इच्छा शक्तिको विकास भएन र भनौँ न म आफ्नो लागि म आफै बाँच्न सक्छु भन्ने एउटा भावनाको विकास नभएको देखेर चाहिँ होइन यसलाई केही गर्न सकिन्छ कि हामीले बसेर भनेर यतापट्टि सोचाएको